नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। सन् 1975मा सिक्किममा भइरहेको राजनीतिक अस्थिरताको अन्त्य भयो, तर यसको परिणामस्वरूप सिक्किमले आफ्नो राजतन्त्रात्मक स्वतन्त्र सार्वभौम राष्ट्रको प्रतिष्ठा गुमाउनुको साथै भारत शासित एक राज्यको रूपमा रहनु पर्यो। यस प्रकार एक स्वतन्त्र राष्ट्रबाट एक शासित राज्यमा परिवर्तन हुनमा एकजना सिक्किमका नेताको नाम आउने गर्दछ, जसले सन् 1945 देखि सिक्किम प्रजामण्डल नामक राजनैतिक पार्टी स्थापना गरी उनी सिक्किमको भारतमा विलय नभएसम्म निरन्तर रूपमा लागिरहे। त्यसैले पनि कतिपय सिक्किमका लेखक तथा विद्वानहरूले उनैको नामबाट सन् 1945 देखि 1975सम्म काजी युग पनि भन्ने गरेको पाइन्छ। उनी काजी लेन्दुप दोर्जे, जसको नेतृत्वमा भएको आन्दोलनले स्वतन्त्र राष्ट्र गुमेकोमा कसैले उनलाई गद्दार, देश बेचुवाको नामले गाली गर्ने गरेको पाउँछौ भने कसैले उनलाई प्रजातन्त्रका योद्धा तथा सिक्किमको महान नेताको रूपमा पनि मानेको पाउँछौँ। हो, उनी काजी लेन्दुप दोर्जेको स्वतन्त्र सिक्किममा भएको उदयदेखि भारत शासित राज्यको मुख्यमन्त्रीसम्मको यात्राको बारेमा आजको यस कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भएपछि भारतका प्रायजसो राज्यहरू एकीकृत भारतमा विलय भए, तर केही राज्यहरू जस्तै हैदराबाद, गोवा, कश्मीर जस्ता अधिराज्यहरू भने त्यति सजिलै भारतमा विलय हुन चाहेनन्। त्यस्तै सिक्किमको जनमतले पनि एक स्वतन्त्र राज्यको रूपमा स्थापित हुने पक्षमा निर्णय दिएकाले सिक्किमको विलयको प्रक्रियामा पनि कुनै कदम अघि बढ्न सकेन। तर सिक्किमभित्र नै भारतप्रति झुकाव भएका केही व्यक्तिहरू र केही राजनीतिक पार्टीका कारण अन्ततः सिक्किमको स्वतन्त्रता गुम्यो र भारत शासित राज्य बन्न गयो। यसो हुनुमा सिक्किमका एकजना नेतालाई दोष दिने गरिन्छ, जसले सिक्किममा एक बौद्ध विहारको प्रमुख र सामाजिक कार्यकर्ता हुँदै राजनीतितिर लागे। देशमा भइरहेको अस्थिरताको फाइदा उठाउँदै भारतीय सहयोगबाट संसदमा सबैभन्दा बढी मत ल्याई देशको उच्च पदमा आसीन हुन सफल भए। त्यसको साथै सिक्किमलाई भारतमा विलय हुनमा प्रमुख भूमिका पनि निर्वाह गरे। उनी थिए काजी लेन्दुप दोर्जे खाङसार्पा, जो सिक्किममा कान्छा काजीको नामले परिचित छन्। काजी लेन्दुप दोर्जे अर्थात् कान्छा काजीको जन्म सन् 1904 अक्टोबर 11मा पूर्वी सिक्किमको पाक्योङमा एक पुरातन खाङसार्पा परिवारमा भएको थियो। बौद्ध धर्मका कुलीन परिवारमा हुर्किएकाले केवल 6 वर्षको उमेरमा नै लेन्दुप रुम्तेक बौद्ध विहारमा प्रवेश भए। सो समयमा लेन्दुपका काका सुर्फुक लामा रामदेम दोर्जी नै सो बौद्ध विहारका प्रमुख लामा भएकाले उनी पनि उनका एक अनुयायी बने। उनी सानैदेखि होशियार र अनुशासित थिए। यही भएर तत्कालीन सिक्किमका राजा सितक्योङले रुम्तेक बौद्ध विहार भ्रमणको अवसरमा बालक काजी लेन्दुपबाट ज्यादै प्रभावित भएर उनलाई ग्यान्टोक लगे। ग्यान्टोकमा काजी लेन्दुपलाई एक तिब्बती स्कुलमा भर्ना गरियो। ग्यान्टोक स्कुलको अध्ययन सकिसकेपछि 16 वर्ष पुगेका लेन्दुप फेरि रुम्तेक बौद्ध विहार आई बौद्ध धर्मग्रन्थ सम्बन्धी कठोर अध्ययन तथा प्रशिक्षणमा लागे।
2 वर्षको कठोर प्रशिक्षण सफलतापूर्वक सम्पन्न गरिसकेपछि उनी सोही रोमतिक बौद्ध विहारमा धर्मगुरु तथा सो बौद्ध विहारका प्रमुखका रूपमा नियुक्ति भए। बौद्ध विहारको प्रमुख हुँदा नै सामाजिक कार्यमा विशेष रुचि रहेका लेन्डुपका दाजु काजी फाङ छिरिङसँग नजिक हुन पुगे। काजी फाङ छिरिङले दार्जिलिङमा युवा बुद्धिस्ट एसोसिएसन नामक संस्था स्थापना गरेर सामाजिक कार्यमा अग्रसर भएकोदेखि लेन्डुपलाई पनि यसप्रति लगाव हुन थाल्यो। त्यसपछि बौद्ध विहारमा कार्य गरेको 8 वर्ष भएपछि उनी पनि दाजु काजी फाङ छिरिङसँगै सामाजिक कार्यमा सामेल भए। उनीहरूले सिक्किमको पश्चिम क्षेत्रमा विभिन्न स्कुलहरू निर्माण तथा सञ्चालन गर्नुको साथै समाजको विकासको लागि विभिन्न सामाजिक तथा सुधारका कार्यक्रमहरू पनि सम्पन्न गरे। यस प्रकार सामाजिक कार्यबाट सेवामूलक छवि बनाएका काजी लेन्डुपले सिक्किमका केही क्षेत्रहरूमा आफूलाई परिचित बनाउन सफल भए। यसपछि भने उनको लक्ष्यमा केही परिवर्तन भयो। सिक्किमेली जनताहरूको जीवनस्तर बृहत रूपमा उकास्न सामाजिक सेवाभन्दा राजनैतिक क्षेत्रको नै बढी योगदान रहने निष्कर्षमा पुगी उनी पनि राजनीतिमा लाग्ने विचार गरे। सिक्किममा राजा महाराजा जमिनदार तथा ठेकेदारहरूद्वारा भइरहेको थिचोमिचोले गर्दा उदासीन भएका सर्वसाधारण सिक्किमेली जनताहरूको भावना बुझ्न उनलाई कति पनि समय लागेन। यसले उनको राजनीतितिर लाग्ने विचारलाई ठूलो बल पुगेको थियो। अन्ततः उनले राजनीतिमा पहिलो कदम चलाए। सन् 1945 मा सिक्किम प्रजा मण्डल नामक एक राजनैतिक सङ्गठनको स्थापना गरी सङ्गठनको प्रथम अध्यक्षको पदभार पनि ग्रहण गरे। यस प्रकार लेन्डुपको राजनैतिक जीवनयात्रा सुरु भयो। स्थानीय राजनीतिक सङ्गठनबाट लेन्डुपले आफूलाई परिष्कृत गर्दै लगे। तर यसरी ससाना सङ्गठनहरूबाट देशको नेतृत्व तहसम्म पुग्न नसक्ने विचार गरी यस्तै अन्य साना साना संस्थाहरूसँग मिलेर जाने विचार गरे। सिक्किमेली जनताहरूको विकासको लागि एउटा बलियो राजनैतिक दलको आवश्यकता रहेको निष्कर्ष निकाल्दै अन्य केही सङ्गठनहरूसँग मेलमिलाप प्रस्तावहरूको आदान प्रदान सुरु भयो। यसैको परिणामस्वरूप सन् 1947 डिसेम्बर 7 तारिकका दिन लेन्डुपको अध्यक्षतामा रहेको सिक्किम राज्य प्रजामण्डल, राज्य प्रजा सम्मेलन र प्रजा सुधार समाजले साझा मुद्दामा अघि बढ्ने उद्देश्यका साथ एकल पार्टीको सृजना गर्ने निर्णय गरे। यही दिन सिक्किमको पोलो ग्राउन्ड, हाल यसलाई पाल्जोर स्टेडियम भनिन्छ, यहाँ तीनै पार्टीको बृहत सम्मेलन भयो। यही बेलाबाट एकतन्त्रीय निरङ्कुश शासनको विरुद्ध लड्ने उद्घोषको साथ तीनै सङ्गठनहरू सम्मिलित भएको एक संयुक्त पार्टीको जन्म भयो। सो पार्टीको नाम सिक्किम स्टेट कङ्ग्रेस राखियो र यस पार्टीलाई सही प्रकारले सञ्चालन गर्न र मार्गदर्शन गर्न तत्कालीन समयका बहुचर्चित व्यक्तित्व जो गान्तोकमा तासी बाबुको नामले परिचित थिए, उनी तासी छिरिङलाई सो पार्टीको अध्यक्षतामा निर्वाचित गर्यो र यसरी विधिवत रूपमा बनेको यो पार्टी नै सिक्किमको पहिलो राजनैतिक पार्टी बन्न गयो। यो पार्टीको मुख्य मुद्दा नै जमिनदारी प्रथा अन्त्य हुनुपर्ने, देशमा अन्तरिम जनव्यवस्था हुनुपर्ने र सिक्किमलाई भारतमा विलय गराउनुपर्ने थियो। कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार सिक्किम स्टेट कङ्ग्रेस पार्टीको सम्बन्ध भारतको इन्डियन नेसनल कङ्ग्रेससँग ज्यादै नजिकको थियो। भारतीय सो पार्टीकै सल्लाह र सहयोगमा सिक्किम स्टेट कङ्ग्रेस पार्टीको जन्म भएको थियो। त्यसैले यो पार्टीको प्रमुख एजेन्डा नै सिक्किमलाई जसरी भए पनि भारतमा विलय गराउने थियो भनिन्छ। यसरी बनेको नयाँ पार्टीद्वारा देशको विकास र शासनमा जनताको अधिकार जस्ता नाराहरू लिएर विभिन्न कार्यक्रम गर्ने तयारी गर्यो। साथै जनताको मागलाई स्वीकार गर्न दरबारलाई पनि अपिल गर्यो। तर तत्कालीन सरकार तथा राज्यबाट कुनै सुनवाई भएन। यसपछि सिक्किम स्टेट कङ्ग्रेसका अध्यक्ष तासी छिरिङले नो ट्याक्स मुभमेन्टको आह्वान गरे। यसबाट सत्ता लचिलो हुनुको सट्टा जनप्रतिरोधतिर लाग्यो।
विपक्षी पार्टीका विभिन्न नेताहरूलाई धरपकड गरी बन्दी बनाइयो। यसबाट झन जनतामा आक्रोश सुरु भयो। शान्तिपूर्ण जुलुस अब हिंसात्मक प्रकृतिको हुन थाल्यो। सिक्किमभरि नै प्रजातन्त्रको पक्षमा आवाजहरू उठ्न थाले। बर्बरतापूर्वक दबाउने रणनीति लिएको सरकारको चौतर्फी विरोध सुरु भयो। अन्ततः यो विशाल जनविरोधको सामना गर्न नसकेपछि बन्दीहरूलाई निशर्त रिहा गरियो। यस प्रकार देशव्यापी रूपमा विरोधको आवाज बढ्न थालेपछि भनिन्छ दरबारको विशेष पहलमा यी विरोधीहरूलाई मत्तर पार्न सन् 1948मा सिक्किम नेसनल पार्टी नामक राजनैतिक दलको सृजना गरियो। यो राजनैतिक दल सिक्किम स्टेट काङ्ग्रेस पार्टीको विरुद्धमा खडा गरिएको थियो, जसलाई अन्य पार्टीका नेताहरूले दरबारको पार्टीको रूपमा व्याख्या गरिदिएका थिए। विशेष गरी सिक्किम नेसनल पार्टीलाई भुटिया तथा लेप्चाहरूको समर्थन रहेको थियो भने सिक्किम स्टेट काङ्ग्रेसलाई भने सिक्किममा बसोबास गर्ने नेपालीहरूको समर्थन रहेको थियो। तर दुवै पार्टीका उद्देश्य तथा नाराहरू पनि स्पष्ट तर भिन्न थिए। सिक्किम नेसनल पार्टीका अनुसार सिक्किमको भुटान तथा तिब्बतीहरूसँग परापूर्व कालदेखि नै सम्बन्ध रहिआएको, भौगोलिक रूपमा पनि सिक्किम भारतको भूभाग कहिल्यै नभएको र सिक्किम सधैँ एक सार्वभौम राष्ट्र भएकोले भविष्यमा पनि यो एक स्वतन्त्र राष्ट्रको रूपमा नै रहिरहनुपर्ने कुरामा जोड दिएको पाइन्छ। तर सिक्किम स्टेट काङ्ग्रेसको भने सिक्किमलाई भारतमा विलय गराउनुपर्नेतर्फ जोड रहेको थियो। सिक्किम स्टेट काङ्ग्रेस पार्टीले सिक्किमेली जनताहरूलाई आफ्नो पक्षमा पार्न सरकारसँग विभिन्न मागहरू तिर्साएका थिए। विशेष गरी अशिक्षा, भ्रष्टाचार, निरङ्कुश शासन, अन्याय तथा जमिनदारी प्रथाले विकास नभएको कुरालाई विशेष जोड दिएका थिए। देशको विभिन्न स्थानहरूमा विरोधको आवाजहरू सुनिन थालिसकेको थियो। यही दौरान सन् 1953मा सिक्किम स्टेट काङ्ग्रेस पार्टीको अध्यक्ष तासी छिरिङको असामयिक मृत्यु भएकोले पार्टीको अध्यक्ष जस्तो शक्तिशाली पद कान्छा काजी अर्थात् काजी लेन्दुप दोर्जीको खाँदमा आइपर्यो। यसैबीच सन् 1957मा काजी लेन्दुप दोर्जीको बेल्जियम पिता र जर्मनी आमाबाट जन्मिएकी र स्कटिस पतिबाट डिभोर्स भएकी एलिजा मारियासँग विवाह भयो। एलिजा मारियाले एडिनबरा विश्वविद्यालयबाट कानुनको अध्ययन गरेकी थिइन् र उनीले पछि बुद्ध धर्म घालिन्। काजी लेन्दुप दोर्जीको पत्नी एलिजालाई पछि कजिनी एलिजा मारियाको नामले पनि चिनिन थाल्यो। भनिन्छ काजी लेन्दुपको पछाडि यिनै एलिजाको प्रमुख हात थियो। काजी लेन्दुपलाई अदृश्य तौरबाट निर्देशन दिइरहन्थिन्। राजनीति सम्बन्धी जति पनि पेपर वर्कहरू हुन्थे ती सबै कजिनी एलिजा मारियाले नै गर्ने गर्थिन्। काजी लेन्दुपले अध्यक्षको पदभार ग्रहण गर्ने बित्तिकै सिक्किमको विभिन्न स्थानबाट आफ्नो तर्फ जनमत बटुल्न विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै गए। बेरोजगार, भ्रष्टाचार तथा जमिनदारी प्रथाको आडमा जनतालाई भड्काई सिक्किम राष्ट्रलाई भारतमा विलय गराउने उद्देश्य लिएका लेन्दुपले कतिपय स्थानमा विरोधको सामना गर्नुपर्ने पनि आफ्नो राजनीतिक लक्ष्यबाट भने पछि हटेनन्। यसपछि भनिन्छ पार्टी भित्रबाट पनि लेन्दुपले उनको व्यवहार र कार्यप्रस्तुतिका कारण आलोचना खेप्नु पर्यो। यही भएर उनले पार्टीको अध्यक्षमा सन् 1958सम्म मात्र निरन्तरता दिए। सिक्किम स्टेट काङ्ग्रेस पार्टीको अध्यक्ष पदबाट हटिसकेपछि काजी लेन्दुपले आफू सो पार्टीमा नअटाएको र भिन्न धार समातेको कारण एउटा नयाँ प्रयोग गर्ने विचार गरे। सिक्किममा पार्टीलाई साम्प्रदायिक रूपमा राष्ट्रिय स्तरमा लान नसकिने भएकोले सबै अटाउने र सिक्किमे जनताको शान्ति, प्रगति, विकास र नागरिक अधिकारको प्राप्तिको लागि एउटा साझा राजनैतिक दलको आवश्यकता भएको निष्कर्ष निकाले। यसै अनुरूप एउटा नयाँ राजनीतिक पार्टीको स्थापना गर्न अन्य केही सहयोद्धाहरूसँग छलफल गरे। यसपछि सिक्किमको राजनैतिक परिवेशमा फेरि एउटा नयाँ पार्टीको उदय भयो र सो पार्टीको नाम सिक्किम स्वतन्त्र दल राखियो।
काजी लेन्दुप दोर्जे अध्यक्ष रहेको सो पार्टीले सर्वप्रथम जातिगत चुनावी प्रणाली अर्थात् कम्युनल इलेक्टोरल सिस्टमलाई हटाउन माग अघि सारे। तर नजिकै आइरहेको चुनावमा भाग लिई आफ्नो व्यक्तिगत तथा पार्टीगत प्रभाव देखाउने समय भएकोले चुनावी माहौलमा होमिए। यस प्रकार सन् 1958मा भएको सो चुनावमा भुटिया लेप्चाको समूहबाट एक सिट जित्न सफल भए पनि सिक्किम स्वतन्त्र दलका अध्यक्ष काजी लेन्दुप स्वयंको भने नराम्ररी हार भयो। यस प्रकार विभिन्न ससाना दलहरू आआफ्नै एजेन्डा लिएर चुनावमा भाग लिँदा सफल नहुने भएकोले विभिन्न राजनीतिक दलहरूबीच सामञ्जस्यता तथा सहयोगको भावना हुनु पर्दछ भन्ने आधारमा काजी लेन्दुपको पार्टी सिक्किम स्वतन्त्र दलको आयोजनामा सिक्किमका सबै दलहरूलाई आह्वान गर्दै एउटा सम्मेलनको आयोजना गर्यो। सन् 1959 सेप्टेम्बर 23 देखि 24 तारिकसम्म पश्चिम सिक्किमको मेली भन्ने स्थानमा भएको सो सम्मेलनमा सिक्किम स्वतन्त्र दल लगायत सिक्किम नेसनल पार्टी, सिक्किम स्टेट कङ्ग्रेस, सिक्किम शेड्युल कास्ट लिगहरूको सहभागिता भएको थियो। यो सम्मेलनले राज्यलाई तत्कालीन अन्तरिम सरकार बनाउनु पर्ने र सो अन्तरिम सरकारबाट संविधान सभाको मस्यौदा गर्नुपर्ने भन्ने दबाब दिने सहमति भयो। त्यस्तै सन् 1959 अक्टोबर 22 तारिकको दिन पूर्वी सिक्किमको सिङताममा सिक्किम स्वतन्त्र दल, सिक्किम नेसनल पार्टी, सिक्किम स्टेट कङ्ग्रेस र सिक्किम शेड्युल लिगका प्रतिनिधिहरूको दोस्रो पटक एक महत्त्वपूर्ण बैठक बस्यो। यो बैठकमा काजी लेन्दुप दोर्जे लगायत काशीराज प्रधान, सोनाम छिरिङ, पुरन बहादुर खाती र छुदुप लेप्चाको सहभागिता रहेको थियो। यो बैठकले एक प्रजातान्त्रिक सरकारको अपील गर्दै राज्यको लेजिस्लेटिभ बडीको मस्यौदा पनि पेश गर्ने सहमति भयो। यति हुँदाहुँदै पनि सम्मिलित पार्टीहरूबीच पनि शङ्का र उपशङ्काको कारण यी मागहरूलाई डटेर अघि बढाउन सकिएन। यसको साथै सिक्किम दरबारबाट राजाको अधिकारको कटौतीको विषयमा कहिल्यै पनि सम्झौता नहुने भएकोले विपक्षी पार्टी र सरकारबीच सहमति हुन सकेन। यही उतार चढावको बीचमा पनि काजी लेन्दुप दोर्जे खाङसार्पा अर्को राजनीतिक फड्को मार्ने प्रयासमा लागे। साना राजनैतिक दलहरूको अस्तित्व नै नहुने र राज्यमा आमूल परिवर्तन गर्न नसक्ने भएकोले एउटा शक्तिशाली विपक्षी पार्टीको आवश्यकता महसुस गरी काजी लेन्दुपको आह्वानमा सन् 1960 मे 20 तारिकको दिन सिङताममा एउटा र्याली र बैठकको आयोजना गर्यो। यो बैठकमा सोनाम छिरिङले नेतृत्व गर्नुभएको सिक्किम नेसनल पार्टी, डीबी तिवारीले नेतृत्व गर्नुभएको सिक्किम प्रजा सम्मेलन र सीडी राईको नेतृत्व रहेको सिक्किम स्टेट कङ्ग्रेसको सहभागिता रहेको थियो। यही शुभ अवसरमा सिक्किमको राजनैतिक परिदृश्यमा सिक्किम इतिहासको नै एक शक्तिशाली राजनैतिक पार्टीको उदय भयो। सो पार्टीको नाम सिक्किम नेसनल कङ्ग्रेस राखियो र यसको अध्यक्षतामा काजी लेन्दुप दोर्जे खाङसार्पा सर्वसम्मतबाट चुनिए। यो नयाँ राजनीतिक पार्टीको मुख्य उद्देश्यहरू पनि टुङ्गो लगाइयो, जस अनुसार सिक्किममा संवैधानिक राजतन्त्र हुनुपर्ने, सरकारको कार्यसमिति सामुदायिक अवधारणाको भए तापनि मिश्रित मतदानबाट चुनिनुपर्ने र एक स्वतन्त्र न्यायालयको व्यवस्था हुनुपर्ने जस्ता बुँदाहरू प्रमुख थिए। यसपछि सन् 1960 को अगस्त 20 तारिकको दिन यसैको निरन्तरता स्वरूप काजी लेन्दुप दोर्जेको नेतृत्वमा राजनीतिक तथा आर्थिक रिफर्मको एजेन्डा लिएर भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई भेट गर्न गए। भनिन्छ सो भेटपछि नेहरू लेन्दुपसँग साह्रै प्रभावित भए र उनलाई सक्दो सहयोग गर्ने वचन पनि दिए। यसैबीच सन् 1961 जुलाईमा सिक्किम सरकारले नागरिक अधिकार सम्बन्धी नयाँ रेगुलेसन प्रकाशित गर्यो। यो रेगुलेसनले विशेष गरी सिक्किममा सदियौंदेखि बसोबास गरिरहने नेपालीहरूलाई हतोत्साहित गर्ने खालको भएकोले विपक्षी पार्टीहरू खास गरी सिक्किम नेसनल कङ्ग्रेस र सिक्किम स्टेट कङ्ग्रेसले देशव्यापी रूपमा विरोधको आयोजना गर्यो। यो विरोधलाई साम्य पार्न भारतले मध्यस्थता गर्नु परेको थियो।
यसपछि सन् 1967मा सिक्किममा भएको तेस्रो आम चुनावमा सिक्किम नेसनल कङ्ग्रेस पार्टीले 18 सिटमध्ये 8 सिट प्राप्त गर्न सफल भयो र सदनमा एउटा दरो विपक्षी पार्टीको रूपमा स्थापित हुन पुग्यो। यही दौरानमा सिक्किम नेसनल कङ्ग्रेसका जोइन्ट सेक्रेटरी लालबहादुर बस्नेत सो पार्टीको अध्यक्ष काजी लेन्दुपसँगको वैचारिक मत भिन्नताले गर्दा पद तथा पार्टीबाट नै राजीनामा दिए। भनिन्छ 1967मा भएको आम चुनावमा लालबहादुरको नै कठोर परिश्रम तथा योगदानका कारण सिक्किम नेसनल कङ्ग्रेसले 8वटा सिट जित्न सफल भएको थियो। यसपछि सन् 1969को उत्तरार्धतिर सिक्किममा अर्को एउटा राजनैतिक पार्टीको उदय भयो। लालबहादुर बस्नेतको अध्यक्षतामा भएको सो पार्टीको नाम सिक्किम जनता पार्टी राखियो। तर सन् 1970मा भएको चौथो आम चुनावमा भने सिक्किम जनता पार्टीले कुनै पनि सिट जित्न नसकेपछि अध्यक्ष लालबहादुर बस्नेतले पार्टीको सदस्यता तथा पार्टी अध्यक्षबाट नै राजीनामा दिए। यसपछि सन् 1970तिर काजी लेन्दुपलाई एक्जिक्युटिभ काउन्सिलरमा नियुक्ति गरियो। यसका साथै काजीलाई कृषि, पशुपालन तथा यातायात विभागको कार्यभार पनि सुम्पिएको थियो। उनले सिक्किम एक कृषिमूलक राष्ट्र भएकोले सिक्किममा कृषि र पशुपालनको लागि महत्त्वपूर्ण कार्य गर्नुपर्नेमा जोड दिनुपर्दछ भन्नेमा विश्वास राख्दथे। तर अचानक सन् 1972मा उनलाई एक्जिक्युटिभ काउन्सिलबाट बर्खास्त गरियो र बर्खास्त हुने बित्तिकै मे 28 तारिकको दिन पत्नी एलिजा मारियासँग केही दिनको लागि युरोप भ्रमणमा निस्किए। यस प्रकार देशभरि विभिन्न राजनीतिक दलहरू बनिने क्रम भने भइरह्यो, तर देशले विकासको कोल्टो भने फेर्न सकेन। विभिन्न राजनीतिक नेताहरूको एउटा शक्तिशाली विपक्षी दल बनाउने योजना भए पनि वैचारिक विभिन्नताले सो पल पनि सम्भव भएन। तर पनि दलहरू एक आपसमा विलय गराएर अर्को दल बनाउने क्रममा भने निरन्तरता भइरह्यो। यस्तैमा सन् 1972 अगस्त 15 तारिकको दिन गान्तोकमा भएको नेताहरूको बैठकमा सिक्किम स्टेट कङ्ग्रेससँग सिक्किम जनता पार्टीको विलय भई नयाँ पार्टी सिक्किम जनता कङ्ग्रेस पार्टीको उदय भयो। पार्टीलाई एउटा स्थिर र शक्तिशाली राजनीतिक दल बनाउने अभिप्रायले सबै नेता तथा कार्यकर्तामा नयाँ जागर तथा उत्साह भरिएको अनुभव गर्न सकिन्थ्यो र सन् 1973मा सिक्किमको 5औं आम चुनाव हुने घोषणा भयो। यो सुनौलो अवसर नगुमाउने अठोटको साथ सबै एक भई पार्टी प्रचारमा लागे। सिक्किमको राजदरबारको विशेष सहयोग रहेको पार्टी सिक्किम नेसनल पार्टी बाहेक अन्य प्रमुख दल सिक्किम जनता काङ्ग्रेस र काजी लेन्दुपको नेतृत्व रहेको सिक्किम नेसनल कङ्ग्रेस पार्टीले देशव्यापी रूपमा तत्कालीन सरकारको विरोध गर्दै चुनावी प्रचारमा लागे। जसरी भए पनि विपक्षी पार्टीलाई हराउने हथगण्डा अपनाउन थाले। यस्तैमा चुनाव पनि सम्पन्न भयो। यो चुनावको मत परिणाम पनि प्रकाशित भयो। सो सूचना अनुसार सिक्किम नेसनल पार्टीले 9, सिक्किम जनता कङ्ग्रेसले 2 र सिक्किम नेसनल कङ्ग्रेसले 5 सिट जित्न सफल भयो। यसमा एउटा अनौठो प्रसङ्ग के भयो भने सिक्किम जनता कङ्ग्रेसका वरिष्ठ नेता नकुल प्रधान सिक्किम नेसनल कङ्ग्रेसका नेता काजी लेन्दुप दोर्जेसँग हार खानु पर्यो। यस चुनावमा सबैभन्दा बढी मत प्राप्त गर्न सफल रहेको सिक्किम नेसनल पार्टी भएकोले नयाँ सरकारको तयारीमा लागे। तर सिक्किम जनता कङ्ग्रेसका नेता केसी प्रधान र सिक्किम नेसनल कङ्ग्रेसका नेता काजी लेन्दुप दोर्जीले चुनावमा धाँधली भएको भन्ने आरोप लगाई चुनाव परिणामलाई मान्यता नदिने घोषणा गरे। यही चर्काचर्की बीच राजदरबारको अगाडि रहेको मैदानमा करिब 2000 जनाको सहभागितामा नयाँ काउन्सिल बडीको राजदौरा उद्घाटन गर्यो। तर सिक्किम नेसनल कङ्ग्रेस र सिक्किम जनता कङ्ग्रेसले भने सो कार्यक्रम बहिष्कार गर्यो। तर विपक्षी पार्टीलाई पनि समावेश गर्नुपर्छ भन्ने मान्यताको आधारमा राजाले दुवै पार्टीको एक सदस्य रहने गरी नयाँ एक्जिक्युटिभ काउन्सिलको घोषणा गरे। नयाँ सरकार बने तापनि विपक्षी पार्टीले देशभरि नै विरोधका कार्यक्रमहरू गर्न थाले। सरकारलाई मतपत्रमा धाँधली भएको, मतपत्रहरू फेक भएको, मतपत्र बक्सहरू नै गायब गराएको जस्ता अनेकौं आरोपहरू लगाइयो।
यो चुनावको परिणामबाट सिक्किमे राजाप्रति जनताहरूको आक्रोश झन बढ्न गयो र काजी लेन्डुपको सिक्किमलाई भारतमा विलय गराउने लक्ष्यप्रति जनताहरूको समर्थन तीव्र रूपमा बढ्न गयो। सन् 1973 अप्रिल 4 तारिकको दिन सिक्किमका राजाको 50औं जन्मदिन भएकोले देशभरि भव्य रूपमा गोल्डन जुब्ली मनाउने तयारी हुन थाल्यो। तर यी दुवै पार्टीद्वारा सरकार समक्ष विरोध प्रस्ताव पेश गर्यो। विरोध प्रस्तावको साथै सरकारलाई अल्टिमेटम दिँदै भने यदि हाम्रो मागहरू अप्रिल 4 भन्दा अगावै पूरा भएन भने अप्रिल 4 गतेको कुनै पनि कार्यक्रमहरू हुन दिने छैनौँ। यसपछि भने बर्थडे सेलिब्रेसन कमिटीका अध्यक्ष सोनाम छिरिङसँग यस सम्बन्धी वार्ता भयो। तर सो वार्ता कुनै पनि टुङ्गोमा पुग्न सकेन। वार्ता असफल भएपछि विपक्षी पार्टीद्वारा देशभरि नै विशाल जनसमुदायद्वारा भव्य विरोध कार्यक्रमको थालनी भयो। सहरहरूमा विभिन्न ब्यारियरहरू खडा गरिए तापनि विशाल आक्रोशित भिडले सो ब्यारियरहरू भत्काउँदै अघि बढे। सयौं प्रदर्शनकारीहरू प्रहरीको गोली तथा लाठीबाट घाइते भए। तर प्रदर्शनकारीहरूको भिड पछि हटेन। यस प्रकार विरोध कार्यक्रम शान्त नभएकोले राजाको बर्थडे राजदरबारभित्र मात्रै सीमित भयो। सो देशव्यापी विरोध भएको घटनाको बारे भनिन्छ कि नेपाली टोपी, नेपाली ड्रेस, नेपाली खुकुरी बोकी हिँड्नेहरूलाई खोजी खोजी कुटिए र घाइते बनाए। यस्तो अफवाहले झन विद्रोहलाई भड्काउने कार्य भयो। त्यसपछि विद्रोहका नेतृत्व लिने लेन्डुप तथा अन्य नेताहरूलाई वारेन्ट जारी गरियो। विरोधीहरूलाई उकास्ने कार्यमा काजी लेन्डुपको पत्नी एलिजा मारियाको पनि उत्तिकै हात रहेको ठहर गर्दै उनलाई सिक्किमबाट निकाला गरियो। उनी कालिम्पोङ गई बस्न थाले र यतैबाट अनौपचारिक कार्यालयको रूपमा विभिन्न गतिविधिहरूमा सल्लाह र सहयोग गरिरहिन्। यस्तो विरोध कार्यक्रम बीच नै सन् 1973 अप्रिलमा सिक्किम नेसनल कङ्ग्रेस र सिक्किम जनता कङ्ग्रेसको बीच बैठक भई साझा उद्देश्यको बारेमा छलफल भयो। यो बैठकले सिक्किममा चोग्यालको राजतन्त्र हटाई प्रजातान्त्रिक व्यवस्था कायम गर्नेतिर विशेष जोड दियो। त्यसैले विरोधका विभिन्न कार्यक्रमहरू गरी देशलाई नै अस्तव्यस्त बनायो। यसले राजतन्त्र झन कमजोर बन्न गयो। यस प्रकार देश दुई ध्रुवतिर बाँडियो। चोग्यालको स्वतन्त्र सार्वभौम राष्ट्रको समूह र काजी लेन्डुपको भारतमा विलय हुने अभियान समूह। सरकार अर्थात् विशेष गरी सिक्किमका राजासँग वैचारिक मत भिन्नतालाई साम्य गर्न भनिन्छ गान्तोकदेखि बाहिरबाट मात्रै करिब 20,000 को संख्यामा आएका मानिसहरूले राजदरबारलाई 5-6 दिनसम्म घेरे। प्रजातन्त्रको लागि आह्वान गरे। यसै आह्वानलाई कदर गर्दै राजाद्वारा सबै पार्टीहरूका प्रतिनिधिहरू जनताका प्रतिनिधिहरूलाई छलफलको लागि बोलाइयो। यो विवादको मध्यस्थता गर्न भारत सरकारको तर्फबाट पनि प्रतिनिधिको व्यवस्था गरियो। यस प्रकार सन् 1973 मे 8 तारिकको दिन भारत सरकार, राजदरबार र विपक्षी पार्टीका प्रतिनिधिहरू बीच सम्झौता भयो। यो सम्झौतामा मुख्यतया सिक्किमको प्रजातन्त्र, सामाजिक विकास तथा सौहार्दको रेखदेख एक प्रशासकीय अधिकृतको रूपमा भारत सरकारद्वारा हुनुपर्ने, अबको केही महिनाभित्र नै नयाँ एसेम्ब्लीको लागि चुनाव हुनुपर्ने, आम चुनाव प्रत्येक 4 वर्षमा गरिनुपर्ने र चुनाव योग्य मतदाताको आधारमा हुनुपर्ने भन्ने थिए। यसरी मे 8 गते भएको सम्झौताको आधारमा यही दिनलाई सम्झौता दिवस पनि मनाउने गरिन्छ। यो सम्झौता पछि भने देशमा शान्तिको लहर फैलियो। यसैबीचमा सन् 1973 कै अगस्त महिनामा दुई प्रमुख राजनैतिक दलहरू सिक्किम जनता कङ्ग्रेस र सिक्किम नेसनल कङ्ग्रेस पार्टीको बीचमा नाम्चीमा बैठक बस्यो। यो बैठकले दुवै पार्टीबीच विलय हुने निष्कर्ष गर्यो। विलय पश्चात सो पार्टीको नाम सिक्किम कङ्ग्रेस राखियो र यसको अध्यक्षतामा काजीव लेन्डुप दोर्जी चुनिए भने उपाध्यक्षमा केसी प्रधान निर्वाचित भए। सिक्किम कङ्ग्रेस पार्टी भारतको इन्डियन नेसनल कङ्ग्रेससँग प्रेरित थियो। त्यसैले पनि यसका धेरैजसो प्रावधानहरू भारतको सो पार्टीबाट लिइएको थियो। यस प्रकार यो पार्टीको उद्देश्य अनुरूप सिक्किमको सामन्त शासन अन्त्य गर्दै भारतमा विलय गराउनेतर्फ केन्द्रित रहन गयो।
यसपछि मे 8मा भएको त्रिपक्षीय सम्झौता अनुरूप सन् 1974को अप्रिल 15 तारिकदेखि 19 तारिकसम्म चुनाव हुने घोषणा भयो। भारतको इलेक्सन कमिसनका चिफको निरीक्षणमा हुने सो चुनावमा नयाँ सरकारको लागि 32 जना एसेम्ब्ली सदस्य सहितको नयाँ प्रावधानको घोषणा गरियो, जसमध्ये 1 जना सङ्घबाट र बाँकी 31वटा सिटहरूका लागि भने विभिन्न चुनावी क्षेत्रहरू घोषित गरिए, जसमा 15वटा सिटहरू भुटिया लेप्चाहरूको लागि, 15वटा नेपालीहरूको लागि र 1 सिट दलित जातिको लागि भनी छुट्याइयो। यसरी 32 सदस्य एसेम्ब्ली सभाको नियम बनाइयो। यो चुनावमा सबै स्थानमा सिक्किम कङ्ग्रेस पार्टीले आफ्नो उम्मेदवारी उठायो। चुनावको परिणामअनुसार सिक्किम कङ्ग्रेसले भारी बहुमतका साथ 32 सिटमध्ये 31 सिट ल्याउन सफल भयो। यही बहुमतलाई आधार मानेर सिक्किमका राजाले विजय पार्टीका नेता काजी लेन्दुप दोर्जीको नेतृत्वमा भएको नयाँ सरकारको उद्घाटन गरियो। तथापि संवैधानिक रूपमा चोग्याल नै सिक्किमको राष्ट्र प्रमुख थिए। तर एक स्वतन्त्र राष्ट्रको राष्ट्र प्रमुख हुँदाहुँदै पनि लेन्दुपले राजाको रिसका कारण भारत सरकारलाई सिक्किमको लागि गभर्नर नियुक्ति गर्नमा विशेष भूमिका खेले। उनले राजालाई निरङ्कुश र क्रूरको आरोप लगाएर सिक्किमलाई भारतमा विलय गराएर एक प्रान्तीय राज्यको रूपमा राख्न भारतीय संसदलाई आह्वान गरे। सिक्किमका राजवंशसँग जति भडास निकाल्न चाहन्थे, यही मौकामा लेन्दुपले एक स्वतन्त्र राष्ट्रको अस्तित्वलाई दाउमा राखेर पुरानो दुश्मनीलाई बदला लिन चाहन्थे। यही अवसरको उपयोग गर्दै सन् 1975 मार्च 27 तारिकको दिनमा बसेको मन्त्री परिषदको बैठकले राजतन्त्र खारेज गर्यो र सिक्किमको संसदले यसलाई स्वीकार गर्दै सिक्किम एक स्वतन्त्र राष्ट्र र राजतन्त्रको भविष्यको लागि जनमत सङ्ग्रह गराउने निधो गर्यो। यसै अनुरूप भारतले सिक्किममा सन् 1975 अप्रिल 14 तारिकको दिन सिक्किमभरि 57 मतदान केन्द्रहरूमा कथित जनमत सङ्ग्रह गरे र यही कथित जनमत सङ्ग्रहको जनादेशलाई आधार मानेर काजी लेन्दुप दोर्जीले 32 सदस्यीय संसदमा सिक्किमलाई भारतमा विलय गराउने प्रस्ताव पेश गरे। निर्वाचित सदस्यहरूले सो प्रस्तावबारे विचार तथा छलफल पनि गर्न नपाई भारतले तयार पारेको विलय सम्बन्धी प्रस्तावमा सर्वसम्मतिले पारित भएको घोषणा गर्यो। अन्ततः सन् 1975 अप्रिल 26 तारिकको दिन सदियौँ कालदेखि एक स्वतन्त्र राष्ट्रको रूपमा रहेको र विश्व मानचित्रमा एक अलग अस्तित्व कायम गर्न सफल भएको राष्ट्र सिक्किम भारतको 22औं राज्यको रूपमा विलय भयो र सो विलयको विधिवत घोषणा भने सन् 1975 मे 16 का दिन भयो। यस प्रकार सिक्किम सदाको लागि भारतमा गाभियो। यस प्रकार सिक्किमलाई भारतमा विलय गराउनमा विशेष भूमिका खेलेका काजी लेन्दुप दोर्जी विलयपछि भारतको 22औं राज्यका मुख्यमन्त्री भए। भारतमा विलय गराएपछि पनि सिक्किमले भनेको जस्तो कोल्टो फेर्न सकेन। काजी लेन्दुपको नेतृत्वको सरकारले पनि जनताको आकांक्षा पूरा गर्न सकेन। जनता उनकै विरुद्धमा जागे। यसको साथै कतिपय जनताहरूले 32 चोर सिक्किम छोड भन्दै नारा पनि लगाए। यसैको फलस्वरूप सन् 1979 भएको आम चुनावमा नराम्ररी हार बेहोर्नु पर्यो। त्यसपछि भने उनी उठ्नै नसक्ने गरी थचिए। त्यसपछि भनिन्छ काजी लेन्दुपलाई राजनैतिक कारणले सिक्किममा आउन बन्द गरियो। उनलाई देश बेच्ने कलङ्कको रूपमा गनियो। भारतीय नेताहरूबाट पनि लेन्दुपलाई जहाँ जे पनि गद्दारी गर्न सक्ने मानिस भन्दै आलोचना गर्न थालेपछि यी कठोर तिरस्कारको पनि सामना गर्न कठिन पर्न गयो। तर जब उनले आफू गद्दारी भएको थाहा पाए त्यतिखेर धेरै ढिलो भइसकेको थियो। सत्ता र राज्य नै भारतलाई सुम्पेर आजन्म नेतृत्व हाँक्ने दाउमा रहेका लेन्दुपको सपना भने कहिल्यै पूरा हुन सकेन। त्यसपछि उनी बदनामीले गर्दा देश नै छोडेर कालिम्पोङमा
बस्न थालेका थिए कि पत्नी एलिजा मारियाको पनि सन् 1990मा मृत्यु भयो। त्यसपश्चात काजी लेन्दुप एकल जीवन बिताउन बाध्य भए। उनका बालबच्चा तथा आफन्त पनि कोही थिएनन्। उनी आफ्नै मानिसहरूको कोप र घृणाबाट बस्न एक्लिएका थिए। एक स्थानीय पत्रिकामा दिएको आफ्नो अन्तर्वार्ताको क्रममा उनले भने, सबैले मलाई देश बेचुवा भन्छन्। मैले मातृभूमि बेचेको कुरा सत्य नै भए तापनि के म एक्लै दोषी हुँ? मलाई सहयोग गर्ने उक्साउनेहरूको भूमिका खै त भन्दै बिलौन पनि गर्दथे। उनलाई जीवनको उत्तरार्धमा सहयोग गर्ने कोही भएनन् र राजनीतिक जीवनबाट बाध्यात्मक रूपमा सन्यास लिनु पर्यो। उनले मनको कुरा खोल्दै भने, भारतमा विलय भएपछि भारतले उनलाई उपेक्षा गरेको कारण उनी साह्रै विक्षिप्त बनेका थिए। सिक्किम भारतमा विलयभन्दा पहिले नेहरू र इन्दिरा गान्धीले उनलाई खुब मान्ने गर्दथे, तर पछि उनलाई काम नै नलाग्ने फ्याँकिएको वस्तुको रूपमा गने। यी सब हुँदाहुँदै पनि काजी लेन्दुप दोर्जीलाई सिक्किमको प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेको र सिक्किममा प्रजातन्त्र भित्राएकोमा उनलाई सिक्किमका केही वर्गहरू तथा सिक्किम सरकारले सिक्किमका प्रजातन्त्रका पिता भन्ने गरेको पाइन्छ। यही कदरलाई सम्मान गर्दै भारत सरकारद्वारा पनि सन् 2002मा उनलाई पद्म विभूषण पदवी दिएर सम्मान गरियो। त्यस्तै सिक्किम सरकारले पनि सन् 2004मा सिक्किम रत्नले सम्मान गरेको छ। उनी धेरै वर्षदेखि नै कलेजोको रोगबाट पीडित थिए। यसपछि सन् 2007 जुलाई 28 तारिकको दिन अचानक उनलाई हार्ट एट्याक भयो र सोही दिनको बेलुकी 8:35 को समयमा उनको मृत्यु भयो। उनी त्यस बखत 102 वर्षका थिए। उनको पार्थिव शरीरलाई ससम्मान सन् 2007 अगस्त 3 तारिकको दिन सिक्किमको रुम्तेक बौद्ध विहारमा लगियो र बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरियो। यस प्रकार जीवनको उत्तरार्धमा देश बेचेको आरोप लागेर कलङ्कित भई उदास र विक्षिप्त बनेका काजी लेन्दुप दोर्जी खङ सार्पाको युग समाप्त भयो। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।